प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मसौदा बनाउन 5 सदस्यीय उपसमिति बनाएको छ। बुधबार सिंहदरबारस्थित संसद सचिवालयमा बसेको समितिको बैठकले नेपाली कङ्ग्रेसका सांसद राजुन केसीको संयोजकत्वमा उपसमिति बनाएको हो। यहाँ सांसदहरूले सत्तापक्ष र प्रतिपक्षी सांसदहरूलाई हेर्ने दृष्टिकोणका विषयमा पनि सवाल उठाएका छन्। एक रिपोर्ट। सार्वजनिक लेखा समितिको बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन सांसद राजन केसीको संयोजकत्वमा सांसदहरू ऋषिकेश पोखरेल, अमरेश कुमार सिंह, हरि ढकाल र रामकृष्ण यादव सदस्य गरी 5 जना सहितको उपसमिति बनाइएको छ। उपसमितिलाई समितिको आगामी बैठकमा समितिको आन्तरिक कार्यविधि तयार गरी पेश गर्ने कार्यादेश छ। माननीय श्री राजेन्द्र कुमार केसी संयोजक रहने गरी मान्य ऋषिकेश पोखरेल, मान्य रामकृष्ण यादव, मान्य अमरेश कुमार सिंह र मान्य हरि ढकाल सदस्य रहनु भएको 1/5 सदस्य समितिको आन्तरिक कार्यविधि मस्यौदा समिति उपसमिति गठन गरेको छ। उक्त उपसमितिलाई चाहिँ समितिको आगामी बैठकमा चाहिँ समितिको आन्तरिक कार्यविधि तयार गरी पेश गर्ने कार्यादेश समितिले दिएको छ। बैठकमा नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले सार्वजनिक लेखा समितिले सरकारले गर्ने आर्थिक क्रियाकलापलाई नजिकबाट हेर्ने भएकाले समितिप्रति जनताको भरोसा रहेको बताए। अहिले मुलुकमा अख्तियारजन्य र भ्रष्टाचारका प्रश्नहरू उठिरहेकाले पनि लेखा समिति सक्रिय हुनुपर्ने उनको भनाइ छ। सार्वजनिक लेखा समिति मन्त्री र सांसदहरूलाई आतंकित गर्ने थलो नभई सहजीकरण गर्ने थलो रहेको भन्दै उनले नक्कली शरणार्थी प्रकरणमा एमाले नेताहरू मुछिएको तर्फ संकेत गरे। ठिक बेठिक हेरेर तथ्यका आधारमा निष्कर्ष निकाल्नुपर्ने र समितिले सत्तापक्ष र प्रतिपक्ष सबैलाई एक रूपमा हेर्नुपर्ने उनले बताए। त्यस हिसाबले नै काम गर्नुपर्छ। मान्छेलाई अप्ठ्यारो पार्ने अथवा चाहिँ काम अड्काउने त्यो नियतका साथ हामी काम गर्छौँ। त्यो गर्नु पनि हुँदैन। को सत्ता पछि आउँछ, को प्रतिपक्ष आउँछ भन्ने कुरा यो गौण विषय हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले सबै सरकारी निकायहरूप्रति जनताको विश्वास गुमेको अवस्था रहेको बताए। समितिमा पर्ने उजुरीहरू पनि कुन सत्य हो कुन असत्य हो छुट्याउन सकिने अवस्था जटिल रहेको उनी बताउँछन्। फेक न्युजले आतंक मचाए जस्तै बेरुजुले पनि आतंक मचाएको उनको भनाइ छ। अहिलेसम्म यो सबै कुराहरूको समस्या समाधान हुन्छ र अर्को कुरो जसरी फेक न्युजले आतंक मचाएको छ त्यस्तै गरेर यो बेरुजुले पनि आतंक मचाएको छ। सांसद गोकुल प्रसाद बाँसकोटाले समितिको बैठकको कार्य र छलफलका एजेन्डाबारे धारणा राखेका छन्। कुनै पनि विषयवस्तु बिना बैठक बस्नु ठिक नभएको उनको भनाइ छ। संसद नभएको समयमा सांसदहरू निर्वाचन क्षेत्र तथा पार्टीको काममा उपत्यकाभन्दा बाहिर जान सक्ने विषयमा पनि ख्याल गर्न आवश्यक रहेको उनले औँल्याए। आफ्ना पनि आफूले पनि सोध्ने बुझ्ने सत्य तथ्य थाहा पाउनका निम्ति प्रयास गर्ने कुरा हुन्छ। त्यो केही पनि नभएको बेलामा के भन्ने त्यो एउटा समस्या हुन्छ। त्यसैले चाहिँ यो चिज चाहिँ ठिक भएन। सार्वजनिक लेखा समितिमा हालसम्म 121 वटा उजुरी परिसकेका छन्। समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीका अनुसार समितिमा 121 वटा उजुरी परेका छन्। उजुरीबारे जानकारी दिँदै उनले समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने समेत बताएका छन्। सम्बन्धित पक्षको के हो दाबी, त्यसपछि उजुरीवाला पक्षसँग पनि बस्नु परे बस्नुलाई, नभए त्यो कमिटी गठन गरेर हेर्ला। त्यो प्रक्रियागत रूपबाट यो कुनै कसै सदस्यले कसैमाथि हेर्ने भन्ने कुरा हुँदैन। समिति पूर्वाग्रह र आग्रह मुक्त नै हुनुपर्छ। यसरी उजुरी पर्दै गर्दा समितिले जुनसुकै समयमा उजुरी दिने र पर्ने दुवैलाई राखेर छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ।